वेलकम ब्याक टु माई च्यानल टेक्निकल किटी च्यानलमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त हेर्नु नै भयो होला अलरेडी होला। सो हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ र यो निकै ट्रेन्ड पनि भएको छ टिकटकमा। त्यसको लागि क्यापकट इन्स्टल गरेको हुनुपर्छ। क्यापकटमा क्लिक गरेर इन्स्टल गरिसकेपछि प्लस आइकनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हामीले 23 वटा पिकहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुरले आफ्नो बेस्ट फोटोहरू सिलेक्ट गर्नु रहेछ, त्यहाँबाट सिलेक्ट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ म एलिना चौहानको र हाम्रो फेमस टिकटक स्टारको पनि यहाँ सिलेक्ट गर्दैछु। हामीले 23 वटा सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गरिसकेपछि एड अप्सनमा क्लिक गर्ने। एड अप्सनमा क्लिक गरिसकेपछि यहाँ फर्मेट दिनुपर्ने हुन्छ। हामीले फर्मेट 9:62 को दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि हामीले फोटोलाई पनि फिट गर्नु होला। 2 फिङ्गरको मद्दतले यसरी फिट गर्नु होला। यस प्रकारले हजुरले फिट गर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। देख्न सक्नुहुन्छ हजुरले पनि। फोटोमा क्लिक गरेर गर्न सक्नुहुन्छ हजुरले पनि। र इन्डिङतिर आउनु होला र वाटरमार्कलाई डिलिट गरिदिनु होला। स्किप नगरिकन हेर्नु होला, फेरि हजुरले बुझ्नु हुँदैन त्यसैले। सो गरिसकेपछि हामीले फर्स्ट फोटोलाई हामीले ड्युरेसन पनि दिनुपर्ने हुन्छ। सबै फोटोलाई फर्स्ट फोटोलाई हामीले ड्युरेसन 0.4 सेकेन्ड दिनुपर्ने हुन्छ। सक्दो जुम गर्नु होला। गरिसकेपछि हामीले 0.4 सेकेन्ड फर्स्ट फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ र हामीले जम्मा 21 वटा फोटोलाई 0.6 सेकेन्ड दिनुपर्ने हुन्छ। हजुरले फर्स्ट फोटोलाई गरेर देखाइदिने छु 0.4 सेकेन्ड। सो यहाँ देख्न सक्नुहुन्छ हजुरले 0.6 सेकेन्ड हजुरले देख्न सक्नुहुन्छ। दिनु होला। जम्मा हामीले फर्स्ट फोटोलाई हामीले 0.4 सेकेन्ड दिइसकेपछि 21 वटा फोटोलाई हामीले यताको 21 वटा फोटोलाई हामीले 0.6 सेकेन्ड दिनुपर्ने। अहिले सबै जम्मा फर्स्ट फोटोलाई चाहिँ हामीले 0.4 सेकेन्ड दिइसक्यो र 21 वटा फोटोलाई हामीले 0.6 सेकेन्ड पनि दिइसक्यो। दिइसकेपछि हामीले लास्ट फोटोलाई हामीले ड्युरेसन 1.4 सेकेन्ड दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले पनि। सो दिइसकेपछि हामीले यहाँ देख्न सक्नुहुन्छ हजुरले दिइसकेपछि हामीले सबै फोटोलाई एनिमेसन दिनुपर्ने हुन्छ। एनिमेसनको लागि फोटोमा जुम गर्नु होला। यसरी जुम गर्नु यस प्रकारले र फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु। त्यसपछि कम्पोमा क्लिक गर्ने। क्लिक गरेपछि फर्स्ट फोटोलाई हामीले बाइसेक्ट भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। फर्स्ट फोटोलाई यहाँ देख्न सक्नुहुन्छ हजुरले। स्किप नगरिकन हेर्नु होला, कृपया हजुरले बुझ्नु हुँदैन। बाइसेक्ट भन्ने एनिमेसन दिनुहुन्छ र हामीले अनि 21 वटा फोटोलाई हामीले 21 फोटोहरूलाई हामीले एनिमेसन पेन राइट भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। यसरी दिनु होला पेन राइट। यस प्रकारले दिन सक्नुहुन्छ। मेरो च्यानल यो भिडियोहरू मन परिरहेछ भने हजुरले लाइक पनि गर्न सक्नुहुन्छ। लाइक पनि गर्न नभुल्नु होला।
यस प्रकारले सारेर हजुरले गर्न सक्नुहुन्छ। Fade right, pin right, fade right, pin right, fade right। र हामीले लास्ट 23 लास्ट फोटोलाई चाहिँ हामीले एनिमेसन फेरि पेन राइट नै दिनुपर्ने हुन्छ लास्ट फोटोलाई पनि। यहाँ देख्न सक्नुहुन्छ हजुरले। दिइसकेपछि फेरि राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि स्टार्टिस पोजिसनमै आउनु होला। आइसकेपछि हामीले इफेक्ट एड गर्नुपर्ने हुन्छ। फर्स्ट ब्याक गर्नु होला, इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला र मोडमा जानु होला। मोडमा गएपछि मेजर रहेको छ, आफ्नो लागि मनपर्ने हजुरले यहाँ गरिदिन सक्नुहुन्छ र यसलाई नि हामीले कपी गर्नेछौँ। सबै फोटोमा कपी गर्नेछ, हजुरको टाइम पनि सेभ हुनेछ। यस प्रकारले चाहिँ सेभ गर्न सक्नुहुन्छ, कपी गर्न सक्नुहुन्छ। यसरी कपी गर्नलाई यस प्रकारले देख्न सक्नुहुन्छ हजुरले। यसलाई चाहिँ डिलिट गरिदिनु होला यहाँको भएको र यसलाई यसरी सार्दिनु होला। सार्दिएर ठ्याक्कै ड्युरेसन मिलाउनु होला ल। र हामीले लास्ट फोटोमा चाहिँ फेरि इफेक्ट भिडियो इफेक्टमै क्लिक गर्नु होला र बेसिकमा जानु होला। बेसिकमा गइसकेपछि यहाँ सेक भन्ने इफेक्ट दिनुपर्ने हुन्छ लास्ट फोटोलाई चाहिँ, र राइट गरिदिनु होला। गरिदिइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै ड्युरेसन लास्ट फोटोको ड्युरेसनमै मिलाउनु होला। मिलाइदिइसकेपछि हामीले ब्याक गर्नु होला। ब्याक गरिसकेपछि हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टमा क्लिक गर्नु होला। यसलाई लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, हजुर त्यहाँबाट डाउनलोड गरेर ब्याकग्राउन्ड म्युजिक हाल्न सक्नुहुन्छ। एड गर्नु होला र इनपुट साउन्ड अनलीमा क्लिक गर्नु होला। हाम्रो भिडियो पनि तयार भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। देख्न सक्नुहुन्छ। भइसकेपछि हामीले ग्यालेरीमा सेभ गर्नको लागि मात्र एरो अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच। नेक्स्ट भिडियोमा भेटौँला।